यति भ्रम छन खोजिरहनु भएको छ केही गरेकै छैन अहिलेसम्म यो चलेकै छैन राज्य चलेकै छैन आज केपी ओलीलाई हाम्रो पार्टीको सर्दै अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली जति उहाँ त मान्छे मारेर जानु भएको त्यो तपाईलाई थाहा छ कि छैन के हिसाबले मान्छे मारेर 2027 सालको परिवर्तनको निम्ति गलत उहाँले मान्छे मारेर जेल जानु भएको भनिसके नि उहाँहरू अहिले चाहिँ उडुस र जुम्रा हो सत्ताको उडुस र जुम्रा जसरी चाहिँ आफ्नो पेट नभरुन्जेलसम्म मान्छेको शरीरबाट खुन चुसिराख्छ ठ्याक्कै त्यही हो नेकपा अहिले चाहिँ नेकपाले जम्ला गरेको छ माननीय प्रधानमन्त्रीज्यू आको हो काण्डै काण्डको चाहिँ बालवाटार काण्ड केपी ओली प्रधानमन्त्री भएपछि आको हो तर यो सरकार केपी ओली प्रधानमन्त्री भएपछि खोजियो ल्याइयो कहाँ गयो त्यो खोजेपछि खै त खोजिँदैछ खै कारबाही भयो त माधव नेपाल र प्रचण्डले के गरिरहेछन् त ल तपाईकै पार्टीभित्र कुरा गरौँ न त आन्तरिक पार्टीभित्र त अहिले हामीलाई त आरोप लाउनु भयो नेपाली कांग्रेस त अहिले त्यही नै त हेरेर बसेको छ तपाईहरुले के गर्नु भयो के पाक्छ र खाउँ भनेर हेरेको छ नेपाली कांग्रेस हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु म नवराज धानुक। पछिल्लो समय नेपालमा राजनीतिको विषय बडो तातेको छ, गर्मागर्मी छ र 2/3 नजिक पुगेको नेकपाको आन्तरिक विवादसँगै यतिखेर सरकारले ल्याएको अध्यादेशको विषयले फेरि एकपटक तरङ्गित बनायो कि वास्तवमा यो देशमा सर्वसत्तावाद, अधिनायकवाद, कम्युनिस्टको शासन यस्तै हुन्छ कि भन्थे कि देख्न लाग्या हो त। यी प्रश्नहरू आम जनताको मनमा छन्। हो, सरकारले गर्नुपर्ने कयौं राम्रा कामहरू थिए तर गर्न सक्यो कि सकेन ती जनताले मूल्याङ्कन गरिरहेका छन् र आम जनताको जुन पर्सेप्सन थियो, जुन एक्सपेक्टेसन थियो कि वास्तवमा अब यो सरकारले जनताका लागि, गरिबका लागि र किसानका लागि चाहिँ पक्कै पनि यो सर्वहारा वर्गको पार्टीले चाहिँ काम गर्छ भन्ने थियो। तर विडम्बना यतिखेर त्यो देखिएन र व्यवहार त र जुन किसिमको बाहिर लेआउटमा देखिएको छ त्यस्तो नदेखिरहँदा के साँच्चीकै यो सरकार असफल भएको हो या कम्युनिस्टले किन शासन राम्रोसँग सञ्चालन गर्न सकेनन्? 5 वर्षका लागि पाएको यो म्यान्डेट यसरी यो बीचमै धाराशाही हुने, यो पार्टीभित्रै सरकार खसिहाल्छ कि यो सरकार ढालेर अर्को सरकार आइहाल्छ कि, यी किसिमका आशंका देखिँदै आएका छन्। हो, विडम्बना सरकारले काम गरिरहँदा कयौं पटक पार्टीभित्रैबाट असहयोग भएका हुन सक्छन् तर आम गरिब, किसान र मजदुरहरूका समस्या थाहा छन्। बेरोजगारी बढेको छ, कोरोना कहर, यो पेन्डेमिकको समयमा पनि जनताहरूले चाहिँ सरकारको अवनत्व गर्न सकेनन्। अहिले पनि उखु किसानहरू सडकमा सरकारलाई न्याय माग्दैछन् लगायतका कयौं प्रश्नहरू सार्वजनिक छ। तपाईँ हामी सबैलाई थाहा छ भ्रष्टाचार यति धेरै बढेर गयो कि भ्रष्टाचार लुकाउन सरकारले चाहिँ यतिखेर चाहिँ ढाकछोप गरेको यो ट्रान्सपेरेन्सीको रिपोर्ट नै होइन भन्ने जस्ता विभिन्न किसिमका आरोप प्रत्यारोपमा यतिखेर उत्रेको छ। वास्तवमा यी पछिल्ला समयका राजनीतिक घटनाक्रम, विशेष गरी यो अध्यादेशको विषय, 3 वर्ष सरकारको सफलता असफलता सँगै अब यो देशको राजनीति के साँच्चीकै पुस्तान्तरण होला त, यी प्रश्न छन्। यसै सन्दर्भमा आज विशेष गरी युवा नेतृत्वसँग कुराकानी गर्दैछौँ। हामीसँग 2 जना बडो युवा व्यक्तित्व हुनुहुन्छ, युवा नेतृत्व गरिरहनु भएका 2 जना युवा नेता हामीसँग हुनुहुन्छ। विशेष गरी म हाम्रो दायाँ साइडबाट जान चाहन्छु, निवर्तमान उहाँ चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ, युवा प्रभावशाली नेता हुनुहुन्छ, नेपाली कांग्रेसको युवा नेता पुष्पकुमार साई, र त्यसै गरी हामीसँग निवर्तमान युवा नेता खास गरी अन्य सोभिका नेता सुदर्शन शिवाकोटी हुनुहुन्छ जो संगठन विभाग यसभन्दा पूर्व हेरिरहनु भएको थियो। अहिले चाहिँ उहाँ चाहिँ युवा नेता मात्रै हुनुहुन्छ। उहाँहरू 2 जनालाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। यहाँ 2 जनालाई स्वागत छ, नमस्ते। म पहिलो प्रश्नको सुरुवात गर्न चाहन्छु पुष्पजीबाट। पुष्पजी, अब तपाईँ आफै पनि अब यो सिचुएसन पेन्डेमिकबाट गुज्रिनु भयो, अहिले हेल्थ राम्रो भयो होला म आशा गर्न चाहन्छु। र विशेष गरी अब तपाईँहरू जतिको युवा जो यो देश चाहिँ परिवर्तन हुनुपर्छ, नयाँ नेतृत्व चाहिन्छ, यो देशमा चाहिँ डेमोक्रेसीको तपाईँहरूले वकालत गर्दै आउनु भएको छ। पछिल्लो समय सरकारको गतिविधि र विशेष गरी यो अध्यादेश एकपटक होइन दोस्रो पटक फेरि संवैधानिक आयोगको नियुक्तिको विषयमा रहेर सरकारले एकपटक फेरि अध्यादेश ल्याएर राजनीति तरङ्गित, आम जनता तरङ्गित र संविधानमाथिको हस्तक्षेप हो भन्ने कुरा पनि आए। तपाईँले कसरी हेर्नु भएको छ, के भन्नुहुन्छ तपाईँ? अब यसमा के छ भनेदेखि तपाईँले भनिहाल्नुभयो कम्युनिस्टहरू लोकतन्त्र विरोधी हुन्छन्, कम्युनिस्टहरू निर्वाचनलाई आत्मसात गर्दैनन्, स्वीकार्दैनन् र कम्युनिस्टहरू विश्वबाट पलायन भइसकेका छन्। र पछिल्लो चरणमा नेपालको कन्टेक्स्टमा हेर्दै गर्दा नेपालमा लगभग 2/3 बहुमतको सरकार नेकपाको बन्यो र बनिसकेपछि स्वाभाविक रूपमा जनताहरू लामो समयदेखि चाहिँ उहाँहरू चाहिँ स्थायी सरकार नभएका कारणले कुनै पनि कुराहरू स्थायी रूपमा अगाडि बढ्न सकेका थिएनन्
राजनीति भनेको तपाईँको हरेक नीतिहरूको प्रधान नीति हो। त्यसकारण चाहिँ राजनीति जबसम्म तपाईँको चाहिँ स्थायी हुँदैन तबसम्म त्यसका समाजका कुनै पनि इक्विपमेन्ट्सहरू, राज्यका कुनै पनि इक्विपमेन्ट्सहरू चाहिँ सुचारू हुन सक्दैनन्। र त्यो भएका कारणले नेपाली जनताले जे जसरी भए पनि उहाँहरूले चाहिँ आफ्नो अभिमत प्रकट गर्नुभयो र आफ्नो अभिमत प्रकट गरिसकेपछि नेकपालाई यो देशको सबैभन्दा ठुलो पार्टी बनाउनु भयो र सत्तामा पनि लगभग 2/3 बहुमत उहाँहरूले पाउनुभयो। पाइसकेपछि त्यसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो र उहाँले नेतृत्व गरेदेखि अहिलेसम्म आइपुग्दा जगजाहेर छ, समाजले, राष्ट्रले, हरेक नागरिकले त्यो भोगिराख्नु भएको छ। हामी त कहिले पनि कम्युनिस्टहरूलाई लोकतन्त्रवादी हुन् भनेर भन्दैनौँ र बिरालोलाई तपाईँले चाहिँ सिरकमुनि छोपेर राख्नुभयो भने बिरालो छैन भन्ने त हामीले चाहिँ आभास पाउँछौँ, तर जतिखेर उसले चाहिँ म्याउ गरेर चाहिँ कराउँछ त्यतिखेर बिरालो नै हो भन्ने कुरो प्रष्ट इङ्गित गर्छ त्यसले। त्यसैले नेकपा अहिले चाहिँ सत्ता सञ्चालन गरिरहँदाखेरि नेकपा लोकतान्त्रिक बाटोमा जानुको सट्टा, नेकपा डेमोक्रेटिक बाटोमा जानुको सट्टा, जनताप्रति उत्तरदायी हुनुको सट्टा नेकपा मोनोपोली गरेर अर्थात् एकाधिकार गरेर चाहिँ अगाडि बढेको छ। त्यसको ज्वलन्त उदाहरण तपाईँको संसद चलिरहँदाखेरि चाहिँ संसद जो चाहिँ जनताबाट म्यान्डेट पाएर, जो जनताबाट निर्वाचित भएर कानुन निर्माण गर्ने एउटा चाहिँ वैधानिक चाहिँ एउटा संस्था हो, त्यसको अधिवेशन चाहिँ समाप्त गरेर चाहिँ उहाँले 2टा अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेश आइसकेपछि फेरि उहाँले चाहिँ देशव्यापी विरोध भइसकेपछि फेरि फिर्ता लिनुभयो। तपाईँको फेरि अहिले पछिल्लो चरणमा फेरि उहाँले अध्यादेश ल्याउनु भयो, अझ फिर्ता लिने भन्ने कुरो चलिरहेको छ, तर फिर्ता लिनुभएको छैन उहाँले। यो सबै कुराहरू हेर्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली म नै राज्य हुँ, म नै अख्तियार प्रमुख हुँ, म नै मानव अधिकारको प्रमुख हुँ, अर्थात् संवैधानिक निकायको प्रमुख म आफै हुँ, मैले जे गरे पनि हुन्छ भनेर केपी शर्मा ओली अगाडि बढिराख्नु भएको छ। यो उहाँको हिँडाइले हामीलाई कता कता लाग्न थालेको अहिलेको प्रधानमन्त्री त्यसो भए तानाशाह हो पर्यो कि भन्ने हामीले आभास पाएका छौँ। तानाशाह त अहिले भन्न मिल्दैन, बाटो त्यतैतिर उन्मुख छ भन्ने हामीलाई लाग्यो। अब म सुदर्शन शिवाकोटीतिर आउन चाहन्छु। उहाँले भन्नुभयो प्रधानमन्त्री एकल ढङ्गबाट र विशेष गरी कम्युनिस्ट लोकतन्त्रवादी हुँदैन, प्रजातन्त्रका विरोधी हुन् भन्ने उहाँले तर्क राख्नुभयो। के साँच्चीकै पछिल्लो समयको यो अध्यादेशले त्यही सङ्केत गरेको हो कि प्रधानमन्त्री र तपाईँको पार्टी नेकपा अब त्यही गति र त्यही दिशामा गइरहेको हो? अब यस्तो छ, पार्टीभित्र आफ्नो लोकतान्त्रिक अभ्यास हुन्छ, पार्टीहरू पनि लोकतान्त्रिक अभ्यासबाट अगाडि बढेका हुन्छन्, एउटा कुरा त्यो भयो। अर्को कुरा जस्तै उहाँले भन्नुभयो लोकतन्त्र विरोधी चाहिँ हुन्छन् कम्युनिस्टहरू भन्नुभयो। लोकतन्त्र विरोधी कम्युनिस्टहरू हुँदा हिजो लोकतन्त्रको आन्दोलन अथवा भनौँ हिजोको शान्ति प्रक्रियामा जुन द्वन्द्वकालीन अवस्था थियो, त्यो द्वन्द्वकालीन अवस्थाबाट मुलुकलाई शान्ति प्रक्रियामा ल्याउँदाखेरि त्यतिखेरका तत्कालीन पार्टी नेतृत्वहरू जसले कम्युनिस्ट पार्टीहरूको नेतृत्व गरिरहेथे, जसले प्रजातान्त्रिक पार्टीहरूको नेतृत्व गरिरहेथे होइन, त्यतिखेर त्यो लोकतान्त्रिक कुरा अथवा गणतन्त्र मुलुक स्थापना गर्नको निमित्त कुन पार्टीको कति योगदान छ हामीले त इतिहास पनि हेरेर अगाडि बढ्नु पर्यो नि। हिजोको राजनीतिक घटनाक्रमहरू, हिजोको निरङ्कुश तानाशाह चाहिँ राणाकाल थियो, त्यसपछि पञ्चायती व्यवस्था, यी सबै व्यवस्थाहरूलाई परिवर्तन गर्दै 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 यो ठाउँसम्म ल्याइपुर्याउनको निमित्त होला नेपाली काङ्ग्रेसको हिजो कति भूमिका रह्यो, तत्कालीन नेकपा एमालेको कति भूमिका रह्यो, तत्कालीन माओवादी केन्द्रको कति भूमिका रह्यो, तर यो अवस्थासम्म आइपुग्नको निम्ति कुन पार्टीको कति देन छ भन्ने कुरा त हामीलाई इतिहासले हामीलाई देखाइरहेको छ नि। शान्ति प्रक्रियामा तत्कालीन माओवादी केन्द्रमा ल्याउँदाखेरिको भूमिका कुन पार्टीको कति रह्यो? ल ठिक छ, म भन्छु 2007 सालमा प्रजातन्त्र काङ्ग्रेसको नेतृत्वमा, 2046 सालको नेतृत्व काङ्ग्रेस, 62-63 को नेतृत्व पनि सबै दलहरूको संयुक्त हो, तर संविधान काङ्ग्रेसले ल्यायो भने उहाँहरूले यसको चाहिँ जहिले पनि जस लिनुहुन्छ। हेर्नु शिवाकोटीजी, होइन त्यो त यही हामी बिचको कमजोरी हो क्या। त्यहाँ कहाँबाट जस्तै घर त बन्यो नि, घर त सर्लक्क बन्छ, तर त्यहाँ रोड कति परेको छ, सिमेन्ट कति परेको छ, इँटा कसको देन कति छ, के छ भन्ने कुरा हामीले देख्दैनौँ। हामी सकारात्मक वेबाट कुनै पनि कुरालाई अगाडि बढाउन चाहँदैनौँ क्या हामी, किनभने एउटा पार्टीबाट एउटा लगम लाएको घोडा जसरी अगाडि मात्र बढिरहेका छौँ। किनभने अहिले नेकपाको सरकार छ, के कुरा नेकपाको सरकारलाई आरोप लाएर ढाल्न सकिन्छ, त्यसलाई कमजोर बनाउन सकिन्छ। नेकपाको सरकारले केही गरेकै छैन, उहाँले त्यही भन्नुभयो, केही गरेकै छैन।
के गरेको छ? एक दुई दिनमा भन्नु न, के गरेको छ? नेकपाको सरकारले अहिलेसम्म 3 वर्ष उहाँहरूकै पार्टीको सर्देश सभापतिले नेकपाको सरकार आएपछि नेपाली जनता धुरु धुरु रुनुपर्छ भन्नुभयो हिजो जब निर्वाचनको बेलामा। त्यो त अहिले रोइरहेका छन्। कसरी रोका छन्? म तपाईँलाई एक दुईटा उदाहरण चाहिँ महामारी छ तपाईको, महामारी हुँदा बिचारा यो देशमा कोही भोको रहनु पर्दैन, कोही नाङ्गो रहनु पर्दैन, कोही चाहिँ बिरामी पर्दैन भनेको त हामीले देख्यौँ त। लकडाउनको बेला तपाईँको चाहिँ कसले खान पाए, कसले तपाईँ चाहिँ उपचार गर्न नपाएर कति मान्छेहरू बाँच्छ? तपाईँले कस्तो कुरा खान नपाएर मान्छे मरेका छन्। देखाउनु न एक दुई दिन को मरेछ? युट्युबमा हेर्नुहोस् तपाईँ, अहिले यदि उहाँले देख्नु भएको छैन भने युट्युब खोलेर हेर्नुहोस्। युट्युब पनि हामीले राम्रोसँग बुझेका छौँ। युट्युब मिडियाहरू पनि कसरी चलेका छन्, कसले चलाएका छन्, कुन नियतबाट चलेका छन्। अरे बाबा त युट्युब त कसैले चलाएको होला, तर त्यो बिचारा भोकै मर्ने, खान नपाएको एउटा भरिया, एउटा उपचार औषधि उपचार नपाएर कोरोना लागेर कहाँ पाएको छ? किन पाएको? कसले पाएको छ तपाईँको? ल तपाईँले नपाएको मान्छे भन्नु न। भन्नु तपाईँको चाहिँ बुटोलमा एकजना हस्पिटल नपाएर कोरोना लागेको मान्छे भर्नै हुन नपाएर मरे। त्यसै गरी पोखरामा मरे, काठमाडौँमा मरे, तपाईँको आइसियु नपाएर कति मान्छेहरू मरेका छन् भनेर मान्छे मर्दैन। मैले जिल्लाको नाम तपाईँको सर, मैले तपाईँको कुरालाई मैले के भन्न चाहन्छु भने तपाईँले रेकर्ड हेर्नु न, तथ्य हेर्नु न। इन्डिया जब लकडाउन भयो एउटा कुरा सुदर्शनजी, म हजुरलाई भन्छु, सूर्यलाई हत्केलाले छेकेर सूर्य उदाएको छैन भन्ने काम नगर्नुहोस्। त्यो त सूर्यलाई त हत्केलाले छेक्नै सक्नुहुन्न। हाम्रो पार्टीको निर्वाचन चिन्है सूर्य हो। नेकपा ओली सरकारले अहिले देशमा भएका जति पनि वितण्डाहरू छन्, उहाँ त अख्तियार प्रमुख गोकुल बास्कोटाले तपाईँको मन्त्री हुँदाखेरि 70 करोडको जुन चाहिँ भ्रष्टाचार गरेको भिडियो बाहिर आयो नि, होइन त्यो बाहिर आयो नि, उहाँले राजीनामा दिनुभयो। अडियो आयो। तपाईँ भाषाले राम्रोसँग भन्नु। गोकुल आइसकेपछि तपाईँको उहाँले भ्रष्टाचार गरेको छैन भन्नुभयो। म खुमबहादुर खड्का अहिले हुनुहुन्न, उहाँलाई हामी सम्मान गर्छौँ, उहाँ एउटा पार्टीको नेता हो। खुमबहादुर खड्का जेल के कारणले पर्नुभयो? भ्रष्टाचारको अभियोगले पर्नुभयो। अनि जेलबाट मुक्त हुँदाखेरि 122 केलीको माला लिएर को पुग्यो उहाँलाई सम्मान गर्न? नेभी सङ्घ पुग्यो, काङ्ग्रेस पुग्यो। जेल जीवन भोग्नुभयो। जेल जीवन भोग्ने बित्तिकै अनि उहाँले चाहिँ कानुनी रूपमा दण्डित पाउने बित्तिकै बाहिर आउने बित्तिकै घृणा गर्ने माला लिएर हामीले कुनै पनि पार्टीको नेता भ्रष्टाचार गर्छ, देशद्रोही काम गर्छ, जनता विरोधी काम गर्छ भने त्यसलाई कारबाही गर्नुपर्छ, कानुनी रूपमा दण्डित हुनुपर्छ। जस्तै हाम्रो मान्य गोकुल बास्कोटा हाम्रो सर्दै नेता, उहाँको अडियो आएको 2 घण्टाभित्र उहाँले ल मेरो अडियो आयो, यो कुरालाई सार्वजनिक रूपमा बहस चलाउँ, मैले मेरो कुरालाई मेरो चाहिँ यो अडियोलाई छानबिन गर्नको निम्ति म राजीनामा दिएर म मार्ग प्रशस्त गरिदिएर चाहिँ उहाँले आफूलाई चाहिँ त्यतिखेर तत्कालीन सञ्चार मन्त्रीबाट ब्याक हुनुभयो। तपाईँलाई एउटा कुरा थाहा हुन सक्छ, पोजिटिभबाट जानु पर्यो नि। केपी ओली प्रधानमन्त्री भइसकेपछि सम्पत्ति शुद्धिकरण आफ्नो मातहतमा, अनुसन्धान आफ्नो मातहतमा, सबै चाहिँ राज्यका संरचनाहरू आफ्नो मातहतमा राखेर उहाँ निरङ्कुश बन्नु भएको छ। निरङ्कुश नभन्नु, संवैधानिक निकायहरू अहिलेसम्म गठन गरेका छैनन्। संवैधानिक निकायहरू अहिलेसम्म गठन गर्नुपर्छ कि पर्दैन? निरङ्कुश राजतन्त्रको अनि देश कसरी चल्छ? 3 वर्ष भयो संवैधानिक निकायहरू अहिले खाली भएको हो। त कसको कारणले हो? अनि कसको कारणले? केपी ओलीको कारणले। सम्माननीय प्रधानमन्त्री केपी ओली कसको कारणले हो त? त्यसो भए सुदर्शनजी, जस्तो प्रधानमन्त्रीले यो कदम चाल्नु हुन्थेन, यो संविधानमाथिको हस्तक्षेप हो, यो संविधानका बर्खिलाप हो भन्नेहरू छन्। जस्तो उहाँले भन्नुभयो निरङ्कुशतातर्फ प्रधानमन्त्री अगाडि बढ्नुभयो। राज्यका संवैधानिक निकाय, राज्यका अधिकांश निकायमा सरकार अथवा नेपाल कम्युनिस्ट पार्टीको सरकार अहिले नेपालको सरकार जुन कार्यकारी सरकार छ, त्यो सरकारलाई निरङ्कुश भन्ने शब्दै यो कसरी आयो? यसलाई मैले बुझ्दिनँ। निरङ्कुश भन्ने शब्द कसरी आयो? सर्वसत्तावाद निरङ्कुश कसरी निरङ्कुश भने उहाँले कानुन हातमा लिनुभएको छ। उहाँले अस्ति चाहिँ रामचन्द्र पौडेललाई तपाईँको निषेधाज्ञा जारी गरेर हाम्रो वरिष्ठ नेतालाई चाहिँ कस्टडीमा राख्नु भएको छ। पञ्चायतमा पनि त्यस्तो हुन्थेन, उद्घाटन गर्न नपाउने। त्यहाँको उपभोक्ता समिति र नगरपालिकाले उद्घाटन गर्न आइजा भनेपछि नेपाली कङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेल जानुभयो। अनि उहाँलाई चाहिँ निषेधाज्ञा लाएर चाहिँ थुन्ने, यो चाहिँ
कहाँको चाहिँ तपाईँ हामी होइन हिजो लडेको, तपाईँ हामी होइन जेलको चिसा छोडीमा चाहिँ के अरे चाहिँ कालरात्रिमा चाहिँ हामीले ज्यान चाहिँ बिताएको, दिन बिताएको। लोकतन्त्र त्यसरी ल्याउने तपाईँ हामी भन्ने अनि अहिले नेकपा चाहिँ अथवा कम्युनिस्ट पार्टीहरू कहिले हामीले त मदन भण्डारीले बौद्धले जनवादको सिद्धान्त प्रतिपादन गरेपछि उहाँहरू लोकतन्त्रवादी हुनुभयो भनेर हामीले चाहिँ सोच्यौं। तर आज नेकपाको नेतृत्वमा सरकार हुँदै गर्दाखेरि लोकतन्त्र विरोधी कार्य गरेको छ, संविधान विरोधी कार्य गरेको छ। महामहिम राष्ट्रपति हेर्नुहोस्, आज उहाँ नेकपाको सदस्य हो कि उहाँ चाहिँ देशको राष्ट्रपति हो? आज कन्फ्युजन छ। आज राष्ट्रपति जस्तो महामहिम पद चाहिँ उहाँले चाहिँ एउटा चाहिँ हल्का रूपमा उहाँले आफ्नो काम कारबाहीबाट पुष्टि गर्नु भएको छ। राष्ट्रपति यो राष्ट्रपति विवादमा मुस्ने काम वर्तमान नेकपा र प्रधानमन्त्रीले गर्नुभयो भन्ने आकलन उहाँको आफ्नै क्रियाकलापले गरिराख्नु भएको छ। राष्ट्रपति महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी नेकपाको सदस्य हो, देशको राष्ट्रपति हो, सदस्य हो, पहिला हो, अहिले होइन नि महाशय। रामवरण यादव पहिला हो, अहिले होइन नि। रामवरण यादवले गरेको गतिविधि तपाईँ के गर्यो ल भन्नुहोस् त, के गर्यो? रामवरण यादवले आफ्नो चाहिँ के अरे ओजलाई उहाँले बचाएर राख्नु भएको थियो। प्रत्येक निर्वाचन क्षेत्रमा रामवरण यादव राष्ट्रपति हुँदा प्रत्येक निर्वाचन क्षेत्रमा उहाँहरूका डोनर अथवा नेपाली कांग्रेसका डोनरहरूले कहाँबाट पैसा आएका सबै पैसाको परिचालन गर्ने रामवरण यादव राष्ट्रपति हो त्यतिखेर, तत्कालीन राष्ट्रपति। प्रमाण बिना तपाईँ नबोल्नुहोस्। विद्यादेवी भण्डारीकोमा प्रमाण अहिले प्रष्ट छ त, जग जाहेर छ, दुनियामा चाहिँ तपाईहरु सबैले देखेका छन्। आजको राष्ट्रपति चाहिँ कुनै हिजो राजनीतिक दलबाट नआएको हो र? उहाँ पनि हिजो एउटा राष्ट्र तत्कालीन कस्तो भूमिका हुने भन्ने कुरा हो। जस्तोमा आए ल ठिक छ। अब अहिले जस्तो यो संवैधानिक परिषदको चाहिँ नियुक्तिको सवालमा उहाँहरूको आरोप के छ भने प्रतिपक्षी दलले जुन किसिमको चाहिँ भूमिका खेलिदिनु पर्थ्यो, तपाईहरु बैठकमै नगइदिने अनि काम पनि गर्न नदिने अनि सरकारलाई असफल बनाउन चाहिँ प्रतिपक्षले भूमिका हलो अड्काउने गोरु जुत्ने यो दुनियाँमा हुन्छ। नेपाली कांग्रेस प्रतिपक्ष दलको रूपमा चाहिँ तपाईको 2074 सालको निर्वाचनमा निर्वाचित भयो प्रतिपक्षी दलको रूपमा। नेपाली कांग्रेसले गलत कुरामा सरकारको चाहिँ विरोध गरेको छ। सभ्य तरिकाले प्रेस विज्ञप्तिमा महामारी भइसकेपछि तपाईको सडकमा हामी गएका थिएनौं, हामीले संसदमा पनि सभ्य तरिकाले प्रस्तुत भएका थियौं। तर धेरै मान्छेहरूले के भने प्रतिपक्ष सुतेको छ। हामीले सरकारका सही क्रियाकलापहरूलाई हामीले सपोर्ट गर्यौं, गलत क्रियाकलापहरूलाई हामीले चाहिँ औँला ठडाएर यो गलत हो यस्तो गर्नुहुन्न भनेर हामीले चाहिँ पटक पटक चाहिँ सचेत गरायौं सरकारलाई। तर सरकार सचेन। अस्ति रामचन्द्र पौडेल जो हाम्रो वरिष्ठ नेता हुन्छ उहाँलाई थुनिसकेपछि तपाईको चाहिँ 29 गते चाहिँ देशव्यापी रूपमा आन्दोलन थियो। आन्दोलन हुँदै गर्दाखेरि त्यसैको के अरे अघिल्लो दिन चाहिँ तपाईको चाहिँ के अरे संवैधानिक परिषदको के अरे बैठक राख्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीले, त्यसपछि चाहिँ बहिष्कार गरेको हो। र अर्को कुरो जबसम्म यो विधेयक फिर्ता लिँदैनन् तबसम्म हाम्रो चाहिँ आदरणीय पार्टी सभापति शेरबहादुर देउवा संवैधानिक परिषदको बैठकमा जानुहुन्न। तर यो भागभण्डाको राजनीति हो, तपाईहरु भाग खोज्दै हुनुहुन्छ, आफ्नो हिस्सा पाइएला अलिकति बार्गेनिङ खोजेको छैन। कुरै त्यही हो भने उहाँहरूले 3 वर्षदेखि होइन गलत कुरा शर्मा ओली यो देशको कार्यकारी प्रधानमन्त्री भएदेखि उहाँहरूले जोत्न पनि खोज्ने, हलो पनि अड्काउने अनि गोरु पनि कुट्ने यो दुनियाँमा कहीँ हुन्छ? भएन। अख्तियार प्रमुख नियुक्ति भएन, राष्ट्रिय मानवाधिकार आयोगको प्रमुख नियुक्ति भएन भनेर उहाँहरू आफै भाषण गर्ने अनि उहाँहरू आफै तपाईको संवैधानिक परिषदको बैठकमा उहाँहरू उपस्थित नहुने। तर कार्यकारीमा त तपाईहरु हुनुहुन्छ नि, तपाईहरुले त्यो मान्छेलाई हात खुट्टा प्रक्रियामा जाने संवैधानिक परिषदको चाहिँ जो अहिलेका सदस्यहरू छन्। केपी शर्मा ओलीले अहिलेसम्म धैर्यता राखिरहनु भएको छ। प्रधानमन्त्रीज्यूले अहिलेसम्म धैर्यता राखिरहनु भएको छ। अध्यादेश ल्याउनु भयो, अध्यादेशको विषयमा छलफल गरौँ भनिरहनु भएको छ। तर उहाँहरू अहिले के भनिरहनु भएको छ? त्यो विषयमा छलफल गर्न पनि हामी सभामुख नआउने उपसभापति अहिलेसम्म नियुक्ति नहुँदा 3 जनाको अनुपस्थितिमा चाहिँ एकलौटी ढल्न गर्ने उहाँले आरोप लगाएको कुरा प्रमुख प्रतिपक्षी दलको नेता चाहिँ जानु भएन रे 1 जुलाईमा। ल ठीक छ। अनि उहाँकै पार्टीबाट निर्वाचित भएको सभामुख किन जानु भएन? उपसभामुख र सभामुख चाहिँ अलग अलग पार्टीको हुने भनेको छ। अनि किन चाहिँ अहिलेसम्म निर्वाचित गरेको छैन? अहिलेसम्म किन निर्वाचन गरेको छैन? हुनुहुन्न भने निर्वाचन गर्नु पर्यो नि। त्यस्तोमा प्रतिपक्ष दलको रचनात्मक सहयोग चाहियो। त्यसमा प्रष्टै संविधानमा लेखेको छ संवैधानिक परिषदको 6 जनाको सदस्य हुन्छ। एउटा पाउने भने सभामुख उपसभामुख। संवैधानिक परिषदको 6 जनाको सदस्य हुन्छ। प्रधानमन्त्री, सभामुख, उपसभामुख, माथिल्लो सदनको प्रमुख, प्रधान न्यायाधीश हो अनि तपाईको अर्को के भने प्रतिपक्ष दलको विपक्ष दलको नेता, दलको नेता। त्यो थाहा छ। त्यसमा सुन्नु न, त्यसमा
त्यसमा त्यसले तपाईँको के काम गर्यो अहिलेसम्म भन्नु न 6 जना हुन्छ भने त काम त तपाईँहरूले गर्नै दिनु भयो नि त कसरी गर्नु हामीले अनि गर्न नदिएपछि अध्यादेश ल्यायो फेरि अध्यादेशको विरोध गर्यो अध्यादेश कतिखेर आउँछ उहाँले बुझ्नुपर्ने कुरा अध्यादेश संसद नभएको बेला आउँछ संसद विघटन भएको बेला आउँछ विशेष परिस्थितिमा आउँछ संसद 60 दिनभित्र पाउनुहुन्छ त उहाँहरूले अधिवेशन आउने समय पनि हिउँदे अधिवेशन भयो न। किन हतार भएको प्रधानमन्त्रीले आफ्नो अधिकार जब मान्छेलाई हात खुट्टा बाँडिन्छ काम गर्न दिइँदैन अनि तपाईँको चाहिँ मैले अघि पनि भनिसकेँ काम गरिनस् पनि भन्ने गर्न पनि नदिने तपाईँले एउटा कुरा सुतेको मान्छेलाई बिउजाउन सजिलो हुन्छ क्या जसले एक्टिङ गरेर सुतेको हुन्छ नि त्यसलाई तपाईँले 50औं गाग्री पानी लगाएर खनाउनुहोस् त्यो मान्छे बिउजिँदैन क्या अहिले पक्षी दल अथवा नेपाली काङ्ग्रेसको भूमिका त्यही हो काम पनि गर्न नदिने हलो पनि अड्काउने गोरु पनि जुट्ने अनि काम गर्न दोहोऱ्याइराख्नु भएको छ माधव नेपाल र प्रचण्डले के गरिरहेछन् त ल तपाईँकै पार्टीभित्र कुरा गरौँ न त आन्तरिक पार्टीभित्र त अहिले हामीलाई त आरोप लाउनु भयो नेपाली काङ्ग्रेस त अहिले त्यही नै त हेरेर बसेको छ तपाईँहरूले के गर्नुभयो के पाक्छ र खाउँ महामारी छ हेरेको छ नेपाली काङ्ग्रेस 1700 जना नेपाली मरिसके अहिले उपचारमा 12 जना घरमा छन् त्यो विषयमा होइन होइन महामारीमा तपाईँले चाहिँ पैसा खानुहुन्छ एउटा कात्रोमा पनि भ्रष्टाचारकै विषयमा आउँदैछ भ्रष्टाचार गर्नुहुन्छ अहिलेको सरकार गरेको छैन किन गरेको छैन तपाईँको चाहिँ ओम्नीलाई तपाईँले चाहिँ दिनुभएको होइन चाहिँ बिना टेन्डर दिइसकेपछि चाहिँ पैसा खाएको कि होइन किन खाएको छैन कहाँको क्यान्सिल भएको जनताबाट क्यान्सिल भएको देखाए पनि तपाईँको खाइसक्यो त पैसा खै त आज चाहिँ सुविधा पाएको नेपाली जनताले जब प्रक्रियामा पुगेको छ चाहिँ तपाईको ओम्नीको जुन त्यो टेन्डर प्रक्रियाको कुरा छ सामाज खरीको लकडाउन पछाडिको कुरा तत्काल त्यतिखेर महामारी बढ्ने भन्ने आयो विरोध भएपछि म सुदर्शनजीलाई एकैचोटि रोके जस्तो अहिले अहिले चाहिँ उडुस र जुम्रा हो सत्ताको उडुस र जुम्रा जसरी चाहिँ आफ्नो पेट नभरुन्जेलसम्म मान्छेको शरीरबाट खुन चुसिराख्छ ठ्याक्कै त्यही हो नेकपा अहिले चाहिँ चुसिरहेछ भन्ने अर्थ हो तत्र सर्वत्र जस्तो भ्रष्टाचार छ अहिले ल्याउनु न अख्तियारको प्रमुख आयुक्त नियुक्ति गर्न दिनुस् संवैधानिक परिषदको बैठकमा जानुस् सम्बन्धित निकायमा गएर निवेदन दिनुस् अख्तियारको प्रमुख छ तपाईको चाहिँ केपी ओलीले दुई जना भएपछि नियुक्ति गर्ने संवैधानिक परिषदको चाहिँ प्रमुख कात्रो किन्दा पनि भ्रष्टाचार अहिलेको सरकार भ्रष्टाचारी हो कि हैन जस्तो अहिले ट्रान्सपेरेन्सीको रिपोर्ट पनि हेर्नुभयो तपाईले होइन ट्रान्सपेरेन्सीको रिपोर्ट पनि उहाँले के भन्नुहुन्छ सोध्नु न उहाँलाई भन्नु न तपाई भन्नु न त्यसपछि म त्यो त सबैलाई थाहा छ त अहिलेको एसियाको दक्षिण एसियाको सबैभन्दा भ्रष्ट सरकार एक नम्बर सरकार ओली सरकार त्यसको अध्यक्ष को खेमराज रेग्मी सेन्जा भिरकोट नगरपालिका 4 त्यो कांग्रेस वाला फेरि अहिले नेपाल सरकारको पूर्व सचिव है खेमराज रेग्मी सहसचिव जी होस् अब ठीक छ सहसचिव मैले सचिवै भनेर बुझेको छु होला सहसचिवै होला त्यसैले तपाई नेपाली कांग्रेसको 13औं महाधिवेशनको स्याङ्जा जिल्लाबाट गलत कुरा बोल्नै दिनुहुन्न सहसचिवलाई सचिव बुझ्नुहुन्छ अनि कसरी हुन्छ हैन अनि खेमराज रेग्मी मैले भन्दै छु मैले बुझेको पनि गलत हुन सक्छ अनि स्याङ्जा जिल्लाबाट 13औं महाधिवेशनमा प्रतिनिधि आउनको निम्ति निर्वाचन लडेको उहाँका प्रचार सामग्री हामीसँग अहिले पनि छन् उहाँले के ल्याउनु भएको छ भने प्रधानमन्त्रीको नाम सहित त्यो रिपोर्टलाई हामीले उहाँले यसरी भनिरहनु भएको छ कि केही नै गरेको छैन नेपाली कांग्रेस एउटा युवा नेतृत्वले यसरी बुझेको मान्छेले केही नै गरेको छैन काहीँ गरेको छैन सक्यो सिद्धि गयो यति भ्रम छन खोजिरहनु भएको छ केही गरेकै छैन अहिलेसम्म यो चलेकै छैन राज्य चलेकै छैन तर यो सरकार डुबे किन भन्नुभयो त उहाँहरु आज सडकमा किन आउनु भयो उहाँहरुको नियतै त्यो छ उहाँहरुको नियतै त्यही छ उहाँहरुको नियतै के छ भने सकेसम्म नेकपा भित्रको विवादलाई अलि धेरै बलिरहेको आगोमा घिउ थप्दिने हैन नसक्दाखेरि पनि तपाईको चाहिँ त्यही ढंगले चाहिँ तपाईको विरोध गर्ने जस्तै अस्ति राजावादीहरुको विरोध भयो अहिले त कांग्रेस त सुतेको छ तपाईहरुले विरोध भन्नुहुन्छ खै कहाँ छ विरोध कांग्रेस जतिको प्रतिपक्ष इतिहासमा आजसम्म कुनै सरकारले पाएको थिएन होला भने यस्तो साइलेन्ट र यत्रो भनौं न मस्त निन्द्रामा उहाँले के लाग्यो भने देशव्यापी आन्दोलन गर्यो पुरा चाहिँ अहिलेसम्म गर्नै दिएन भन्नुहुन्छ 3 वर्षमा पहिलो चोटी त्यो पनि हाम्रो चाहिँ वरिष्ठ नेतालाई बिना कारण थुनेपछि अनि चाहिँ हामी आन्दोलन गरेका हैन वरिष्ठ नेताको त्यहाँ पनि एउटा के छ भने कोभिडकै विषयमा त्यहाँको प्रशासनको एउटा कुरा थियो राजावादी सडकमा होइन मापदण्डको कुरा थियो भित्रको विवाद हुँदाखेरि केपी शर्मा ओलीको पक्षमा चाहिँ सडकमा जाँदाखेरि चाहिँ केही नहुने कोभिड नलाग्ने अनि अरूको हुँदाखेरि कोभिड लाग्ने त्यस्तो पनि गैर जिम्मेवार कुरा गर्न हुन्छ पूर्वाग्रह नौ म आग्रह गर्न चाहन्छु जस्तो अहिले यो अध्यादेशकै सवालमा मैले प्रश्न जोडिरहेको छु त्यसपछि म भ्रष्टाचारको विषयमा फेरि जोडौँला
यो अध्यादेशको सवालमा प्रधानमन्त्रीले संवैधानिक नियुक्तिहरू गर्दा राज्य चल्छ, राज्यलाई राम्रो हुन्छ, यो भनौँ न बाधा अड्काउ पुग्छ, यसले चाहिँ एउटा सरकार चाहिँ स्थायी रूपमा चाहिँ भोलि यिनीहरूको कार्यावधि हुन्छ, यसले चाहिँ संवैधानिक रूपमा काम गर्छ भनिरहँदा तपाईँहरूलाई चाहिँ यति धेरै यो सशङ्कित बनाएको, यति धेरै डर त्रास, त्यस्तो शङ्का गर्नुपर्ने ठाउँ छ र? किन के लाग्छ तपाईँहरूलाई? होइन, हामीलाई चाहिँ बुढी मर्यो भन्दा पनि काल पल्क्यो भन्ने चाहिँ हामीलाई बढी डर हो। किन हो भने उहाँले के गर्न चाहनुहुन्छ भने मोनोपोली रूपमा आफ्नो पार्टीको आफ्नो चाहिँ पूजा गर्ने पुजारीलाई उहाँले चाहिँ ठाउँ ठाउँमा ल्याएर संवैधानिक आयोगको प्रमुख र सदस्यहरू नियुक्ति गर्न चाहनुहुन्छ उहाँले, सम्माननीय प्रधानमन्त्रीले। हाम्रो भनाइ के हो भने निष्पक्ष व्यक्ति जो अनुभवी छ, जसले चाहिँ सरकारका क्रियाकलापहरूमा चाहिँ अङ्कुश लगाउन सक्छ, गलत क्रियाकलापहरूमा, त्यस्तो व्यक्तिलाई चाहिँ योग्य व्यक्तिलाई चाहिँ नियुक्ति गरौँ, राइट प्लेस राइट म्यान, त्यस्तो व्यक्तिलाई हामीले चाहिँ राख्न सक्यौँ भने संवैधानिक निकायको पनि तपाईँको चाहिँ मर्यादा बढ्छ, राम्रो हुन्छ भन्ने हाम्रो भनाइ। तर उहाँ जसरी पनि तपाईँको चाहिँ अब बहुमतको कुरा हुन्छ, यो पार्टी हो र संवैधानिक निकाय भनेको नेकपाभित्र चाहिँ बहुमत अल्पमत होला, नेपाली कङ्ग्रेसभित्र होला, अरू पार्टीभित्र होला, कुनै सङ्घ संस्थामा होला। संवैधानिक निकाय भनेको त सर्वसम्मत रूपमा अगाडि बढेको छ अहिलेसम्म, सर्वसम्मत रूपमा अगाडि बढ्ने हो नि त संवैधानिक निकाय भनेको। उहाँ चाहिँ बहुमतको कुरा गर्नुहुन्छ कहिले, तर प्रधानमन्त्री अहिले ल्याउने र चाहिँ भ्रष्टाचारीहरूलाई जेल हाल्छु र म भ्रष्टाचार गर्दैन र गर्नेहरूलाई पनि छोड्दैन भन्ने एउटा उद्देश्य छ, त्यसैको लागि यो बाधा उहाँ फेरि सुन्नु है, उहाँ आफै भ्रष्टाचार भयो भनिरहनु भएको छ। संवैधानिक परिषदको चाहिँ सदस्य उहाँकै पार्टीको चाहिँ नेतृत्व त्यसको सदस्य हुनुहुन्छ, त्यहाँ कुन कुन ठाउँमा कुन कुन तहमा कसरी मान्छेहरू नियुक्ति हुँदैछन् भन्ने कुरा पनि नेतृत्व कोही पनि छैन संवैधानिक निकायमा, त्यो गलत कुरा नगर्नु। प्रतिपक्षी दलको चाहिँ नेता त त्यहाँ हुनुहुन्छ नि एकजना, उहाँ त प्रतिपक्षी दलको त त्यो स्वाभाविक रूपमा संवैधानिक भनेको तपाईँको पार्टीकै हुनु भयो नि त उहाँ, त्यसरी बुझ्नु न। मैले त तपाईँ त प्रतिपक्ष पार्टीकै अहिले सदस्य हो नि त, मैले त्यही भने हो, तपाईँले त्यसलाई मैले कसरी बुझाउन सके त मलाई थाहा भएन। संवैधानिक निकायको होइन कि संवैधानिक परिषदको भन्दैछु म, निकायमा त नियुक्ति गर्ने हो त्यो परिषदले होइन, नियुक्ति गर्ने हो। उहाँ भन्नुहुन्छ कात्रो किन्दा पनि भ्रष्टाचार भएको छ होइन, ल भ्रष्टाचार भएको छ भने त नियन्त्रण गरौँ, कहाँ छ इभिडेन्स सहित कलेक्सन गरौँ, अख्तियार प्रमुख र उपप्रमुखहरू नियुक्ति गरौँ, तिनीहरूलाई ल्याएर भट्टाभट कारवाही गरौँ भनेर अध्यादेश ल्याउँदाखेरि भ्रष्टाचारीहरूलाई तपाईँ आफै बचाउनुहुन्छ। बालुवाटार काण्ड, यति ओम्नी काण्ड तपाईँहरूलाई थाहा छ, आज 70 करोडको अडियो प्रकरणका विषयहरू छन्, सुन काण्डहरू छन्, यो काण्डै काण्ड हो, यो काण्डै काण्डको यही हो क्या। तपाईँ सम्माननीय प्रधानमन्त्रीज्यू आएको हो, काण्डै काण्डको चाहिँ बालुवाटार काण्ड केपी ओली प्रधानमन्त्री भएपछि आएको हो। तर यो सरकार केपी ओली प्रधानमन्त्री भएपछि खोजियो, ल्याइयो, कहाँ गयो त्यो खोजेपछि? खै त खोजिँदैछ, खै कारवाही भयो त, कहाँको खै कहाँ छ? विष्णु पौडेल उहाँ अर्थमन्त्री भइसक्नुभयो, त्यही जग्गा किन्ने मान्छे विष्णु पौडेल चाहिँ छुट्ने, उहाँलाई चाहिँ केही पनि नहुने। अनि चाहिँ मन्त्री परिषदले सिफारिस लिएको एउटा चाहिँ मन्त्री परिषदको सदस्य चाहिँ अख्तियारले समात्ने तान्ने, अनि त्यही क्याबिनेटको चाहिँ अध्यक्ष जो अध्यक्ष हुन्छ माधव नेपाल, छानबिन गर्नु माधव नेपालहरूमा त पूर्व अख्तियारको प्रमुख भनौँ न बस्नेतजीलाई पनि त जेल हालियो त। यो त सरकार सफल सरकार कारबाही हामी गर्छौँ, तपाईँहरू नडराउ, तपाईँहरू भ्रष्टाचारी हो भन्नु आउँदैन, मैले पनि यदि भ्रष्टाचार गरेको छु भने, राज्यबाट अकुश सम्पत्ति कमाएको छु भने मलाई पनि कारबाही गर्नुपर्छ। हाम्रो भनाइ त्यो होइन कि आफ्नोलाई चाहिँ कारबाही नगर्नुहोस्, अरूलाई कारबाही गर्नुहोस् भनेको होइन। अख्तियारको आँखामा, राज्यको कानुनको आँखामा समान हुनुपर्छ सबै नागरिक। अब दीप बस्नेतलाई ठिक छ, विजय गच्छतालाई पनि तानेको छ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। अनि त्यही क्याबिनेटको अध्यक्ष चाहिँ तपाईँ को हुन्छ? तत्कालीन प्रधानमन्त्री हुन्छ कि हुँदैन? तत्कालीन माधव नेपाल हुनुहुन्छ, उहाँलाई किन अङ्कुश लागेन? अनि जग्गा त्यसो भएपछि जस्तो जग्गा फिर्ता गरेपछि तपाईँको चाहिँ अख्तियार नलाग्ने, त्यसो भएपछि अहिलेसम्म जतिले घुस खाएका छन् नि सबले फिर्ता गर्दै जेल किन हाल्ने, मुद्दा किन चलाउने? होइन उहाँले हेर्नु भयो, त्यसको पनि प्रक्रिया हुन्छ। मलाई चाहिँ गुमराहमा राख्यो, गलत तरिकाले मलाई चाहिँ फसाइयो भन्ने कुरा सुन्नुहोस्, कानुनको विद्यार्थी, कानुनले के भन्छ भने गल्ती गरिसकेपछि मैले थाहा पाएको थिएन भन्न मिल्दैन। गल्ती गर्यो भने त्यसले भोग्नुपर्छ। किन देखेन? तपाईँको जग्गा किनेको छ, जग्गा किनेपछि अनि कारबाही हुनु पर्दैन? विष्णु पौडेलकै नाममा किनेको छ, उनको छोराको नाममा किनेको छैन हो? त्यो त त्यो त्यहाँ किनेको छ, त्यो कुरा हो। अनि कसरी किन्यो? विष्णु पौडेलको नाममा त देखेको छैन नि। विष्णु पौडेलको छोरा हो कि होइन? एउटा कुरा सुन्नुहोस्, त्यस तपाईँ होइन, तपाईँ सुदर्शनजीले बाइचान्स भ्रष्टाचार गर्नुभयो,
तपाईँले साला साली वा कसैको नाममा जग्गा राख्नुभयो होइन भने अनि तपाईँ मात्र तानिने हो र त्यहाँ साला साली पनि तानिन्छ नि तपाईहरु अनि विष्णु पौडेललाई पुरस्कृत गर्ने अनि चाहिँ किन गरेछ अर्थमन्त्री भने के हो अर्थमन्त्री त मैले राम्रो काम गरिरहनु भएको छ त अर्थमन्त्री त्यही त पुरस्कृत होइन त्यसलाई फेरि यसरी कस्तो कन्ट्राडिक्सन कुरा गर्नुहुन्छ तपाईँ कन्ट्राडिक्सनै होइन क्या उहाँलाई आरोप लागिसकेपछि महासचिव बनाइयो पार्टीको उहाँलाई आरोप लागिसकेपछि अर्थमन्त्री बनाइयो भन्दा गर्ने महासचिव हो अर्थमन्त्री बनाइयो आरोप लाउनु भन्दा गर्ने महासचिव हो फेरि होइन होइन जे भए पनि उहाँलाई चाहिँ पुरस्कृत गरिएको छ नेपालले पुरस्कृत गरेको छ त्यो कसैलाई काखा कसैलाई पाखा किन भयो भन्ने उहाँको होइन त्यो अध्ययन भएको छ सानालाई चाहिँ तपाईँको निकाय हुन्छ यहाँ आएर को ठुलालाई चेन भन्ने हुन्छ तपाईलाई त्यस्तो छ भने गएर फेरि निवेदन दिनु न विष्णु कमल दिने ठाउँै छैन नि कहाँ दिने निवेदन अख्तियार तपाईँको ओलीको छायामा छ तपाईँको अरू संवैधानिक निकाय ओलीको छायामा छ नियुक्ति गर्न दिनुहुन्न हामीले छानबिन गर्ने निकाय नियुक्ति गर्न दिनुहुन्न हामीले रोकेको कसले रोकेको छ त तपाईँ यस्तो चाहिँ पानी मुनिको उभानो हुने काम कसले नगर्नुहोस् रोकेको छ भन्नु न यस्तो गलत कुरा खाने प्रधानमन्त्री स्वयं आफू तपाईँ जस्तो एजुकेटेड मान्छेले एजुकेटेड त प्रतिपक्षले रोक्यो भनेर हुन्छ एजुकेटेड सुन्नु गलत कुरा प्रधानमन्त्री आफैले कहिल्यै आफै जो उहाँ आफैले चाहिँ नियुक्ति गर्ने कुरा रोक्नुहुन्छ होला त्यही नियुक्ति गर्नको निम्ति उहाँले अध्यादेश ल्याउनु तर आफ्ना मान्छे ल्याएर अरूलाई चाहिँ यसो तर्साउन पो गरे हो कि भन्नेहरू छन् एकपटक ल्याउनु सत्य कुरा नै त्यही हो ए बाबु किन तर्सिनु भयो तपाईँ म तर्सिया होइन भने उहाँ त्यही भन्दै हुन्छ पूर्व आफ्नो काम गर्ने आफूले गरेको आफ्ना मान्छे ल्याउने आफ्ना मान्छेलाई बचाउने सरकारले गरेको रचनात्मक कामहरूलाई लड्ने अनि हामीले जेलका चिसा छिनेहरूमा जीवन बिताउने लोकतान्त्रिक अधिकारका निमित्त अनि आज केपी ओलीलाई हाम्रो पार्टीको सर्दै सदस्य प्रधानमन्त्री केपी शर्मा ओली जति उहाँ त मान्छे मारेर जानु भएको त्यो तपाईँलाई थाहा छ कि छैन के हिसाबले मान्छे मारेर 2027 सालको राजनीतिक परिवर्तनको निम्ति गलत उहाँले मान्छे मारेर जेल जानु भएको भनिसक्यो नि सुतेको मान्छेलाई मात्र बिउजाउन सक्छ उहाँ एउटा नियत लिएर आउनुहुन्छ नियतको कुरा हैन घोडालाई कहिले तपाईँ इतिहास पढ्नुहोस् कुन घटना कहिले विद्यार्थी हो प्रधानमन्त्री मान्छे मारेर आएको भने हो सत्य कुरा हो त प्रधानमन्त्रीले मान्छे काटेर हैन झापा आन्दोलनमा मान्छे काटेर राजनीतिक आन्दोलन हो भनिरहनु भएको छ उहाँहरू कम्युनिस्ट आन्दोलनको झापा विद्रोह इतिहासको त्यसो भएपछि यो नेकपाको पनि यो चाहिँ किन चाहिँ सबै चाहिँ कतिलाई जेल हालेछ कतिलाई के गरेछ नेकपा माओवादीको तत्कालीन त्यो पनि त राजनीति हो नि त अनि त्यसो भए किन थुन्ने किन चाहिँ किन छानबिन गर्ने भने राज्य व्यवस्था परिवर्तन भए अनुसारै छानबिन किन गर्ने यदि केपी ओलीले मान्छे मारेको राजनीतिक कुरा हो भने नै तपाईको कुरा अनुसार भन्दैछु म तपाईको कुरा अनुसार भन्दैछु म प्रसाद कोइराला स्वर्गीय गिरिजा प्रसाद कोइराला त्यतिखेरको तत्कालीन माओवादीसँग चाहिँ शान्ति प्रक्रियामा ल्याएर पार्टी सरकारको एजेन्डा तपाईले कुरा डाइभर्ट गर्नुभयो सिग्नेचर गर्नु भएको कुरा डाइभर्ट नगर्नु न गलत थियो भने राजनीतिक एजेन्डा माओवादीहरुको थिएन भने तत्कालीन माओवादीहरुको थिएन भने तत्कालीन त्यतिखेरको गिरिजा प्रसाद कोइरालाले किन शान्ति प्रक्रियामा ल्याएर चाहिँ सिग्नेचर गर्नुभयो जेल हाल्नु पर्थ्यो नि त घरबाट बिग्रेको मान्छेलाई घरबाट बिग्रेको कुनै परिवारको सदस्यलाई बिग्र्यो भनेर छोड्दिने त अनि तपाईले यहाँनिर कुरा चाहिँ ट्विस्ट गर्नुभयो के कसरी गर्नुभयो भने मैले यदि के अरे चाहिँ केपी ओलीले मान्छे मार्नु राजनीतिक चाहिँ लडाई हो भने राजनीतिक मुद्दा हो भने माओवादीले कतिपय मान्छेहरू अहिले पनि मुद्दा चलेको छ द्वन्द्वकालीनमा 17,000 मान्छे 17,000 मारे त्यो पनि राजनीतिक मुद्दा हो उहाँको अनुसार है मेरो अनुसार होइन जनयुद्धलाई चाहिँ शान्ति प्रक्रियामा ल्याउन ठुलो योगदान भयो ल खैर त्यो पार्टीको त्यतिखेरको नेपाल सरकारको प्रधानमन्त्री को थियो तपाईले कुरै बुझ्नु भएन के उहाँले ट्विस्ट गरेर राख्नु भएको छ के मैले त्यो कुरा भन्न खोजेको के हो भने यदि चाहिँ केपी ओलीको चाहिँ उता चाहिँ राजनीतिक चाहिँ कुरा हो भने एजेन्डा हो भने यता पनि राजनीतिक एजेन्डा होला तपाईको अनुसार मेरो अनुसार होइन है फेरि उहाँको भनाइ के छ परिवर्तनकै निम्ति त हो नि त्यत्रो राजनीतिक भएको हैन झापा विद्रोह भनेको मान्छे मारेर आएको कसरी उहाँले त्यही भनिरहनु भएको छ त उहाँले भनेको कुरा सबै चाहिँ आधिकारिक हुन्छ नि उहाँले आरोप लगाएको कुरा त खण्डन आरोप भन्नु न उहाँको आरोप भन्नु नि त तपाईले उहाँले तपाईले भनेको कुरा आधिकारिक हुन्छ त यहाँ जब जनताबाट निर्वाचित प्रधानमन्त्रीले ल्याएको अध्यादेश त आधिकारिक होइन भनिरहनु भएको छ उहाँले त्यो गलत हो त जनमत ल्याएर चाहिँ भन्ने कुरा संविधान अनुसारै छ त हैन उहाँहरुले संवैधानिक परिषद छ यसमा चाहिँ भनौं न सबै मान्छेको अधिकारै न संविधानमा अधिकारै नभइकन प्रधानमन्त्रीले चाहिँ अध्यादेश ल्याउनु भयो उहाँले त त्यो अध्यादेश संशोधन गरेर बहुमत किन बनाउनु भयो त त्यसो हैन थाहा न बहुमत त राजनीतिक चलखेल हुन्छ के हुन्छ यस्तो चाहिँ गैर जिम्मेवार कुरा गर्नुहुन्छ कि प्रधानमन्त्रीलाई राइट छ प्रधानमन्त्रीले जे पनि गर्न पाउँछ राइट छैन फेरि राइट छैन भने किन ल्याएको त त्यो राइट छैन भने किन ल्याएको नल्याइकन त सुखै दिनु भएन त
सुख दिनु पर्यो नि, काम गर्न दिनु पर्यो नि, अघि बढ्न दिनु पर्यो नि। ल काम गर्नुहोस्, को राख्ने, अब अख्तियारको प्रमुख को आजसम्म परिषदको प्रमुख कारणले आयुक्त नियुक्तिकै कारणले गर्दा सरकारले काम गर्न सकेन तपाईँले भन्नुभयो। तर आज सरकारले होइन अरू काम त गरेको छ, संवैधानिक निकायहरूको जनताको नियुक्तिमा चाहिँ ढिलो भएको छ। ठिक छ, जनताको यो एउटा प्रश्न एकैछिन प्लिज। उहाँलाई म के सम्झाउन चाहन्छु भने म राजनीतिको पनि विद्यार्थी भएको कारणले एउटा विद्वान थिए मन्टेस्क्यू भन्ने, उहाँको सेपरेसन अफ पावर भन्ने चाहिँ एउटा सिद्धान्त छ। राज्य लोकतान्त्रिक व्यवस्था हुँदै गर्दाखेरि तपाईँको चाहिँ डेमोक्रेसीमा पनि केही डिमेरिट्सहरू हुन्छ। मेरिट्स मात्र हुँदैनन् डेमोक्रेसीमा, केही डिमेरिट्सहरू पनि हुन्छ। त्यो डिमेरिट्सहरूबाट मुक्ति पाउनका निमित्त चेक एन्ड ब्यालेन्स, तपाईँको शक्ति पृथकीकरण भन्ने हुन्छ। त्यहाँ व्यवस्थापिका हुन्छ, न्यायपालिका हुन्छ, तपाईँको चाहिँ कार्यपालिका हुन्छ। कार्यपालिकाको प्रमुखले अनि व्यवस्थापिका र न्यायपालिकालाई आफ्नो अनुसार चाहिँ चलाउँछु भनेर पाइन्छ। त्यहाँ चेक एन्ड ब्यालेन्स हुन्छ महाशय। चेक एन्ड ब्यालेन्स हुने भएको भएर त्यसरी चाहिँ लोकतान्त्रिक पद्धतिबाट चाहिँ देश चाहिँ अगाडि बढ्छ, सरकार अगाडि बढ्छ। लोकतान्त्रिक पद्धतिबाट लोकतान्त्रिक कसरी बढेको छ तपाईँको? लोकतान्त्रिक पद्धतिबाटै सरकार यत्रो विरोध किन भयो त? व्यवस्थापिका तपाईँको व्यवस्थापिकालाई चाहिँ बायस सबैले चाहिँ संविधान संविधान अध्यादेश ल्याउनु मिल्छ। प्रधानमन्त्री हुनुभयो, मैले गरी विरोध संसद हुँदा मैले गरी अहिले के संसद विघटन हो, म किनभने अनि त्यो म कामको पक्षमा छु। चाहिँ अध्यादेश ल्याउन मिल्छ। उहाँले के भन्दै हुनुहुन्छ? म कामको पक्षमा, सरकारले काम गर्न नदिने, सरकारको पक्षमा विरोध छु। मात्रै सधैँ गर्ने। हो, म कामको पक्षमा छु। उहाँहरू के हुनुहुन्छ भने नेकपालाई चाहिँ सिद्ध्याउन पाए हुन्थ्यो, नेकपाको सरकारलाई कमजोर बनाउन पाए हुन्थ्यो, अनेक ढङ्गले हात खुट्टा बान्न पाए हुन्थ्यो। 3 वर्षसम्म कुरा छ रोक्यो तपाईहरुलाई काम गर्न। 3 वर्षसम्म के गर्नुभयो? पानी जाँच खै, रेल खै, जनताको प्रतिव्यक्ति आयो। मलको कुरा हेर्नु न, समृद्ध नेपाल सुखी नेपाली, मल अहिलेसम्म पाएको छैन। अनि त्यही हो समृद्ध नेपाल, कृषि प्रधान देश नेपाल, मल छैन अहिलेसम्म। किसानहरू सडकमा, उखु बेचेको छ बिचारा। उखुको कुरा ल्याइदिनु भयो। उखुमा तपाईँको अहिलेसम्म वास्ता छैन। 1 अर्ब 39 करोड रुपियाँ पैसा अहिले पनि उखु किसानहरूले पाउन बाँकी छ। अनि किन चाहिँ सरकारले दिन सकेन? उहाँहरूकै रोइरहेका छन्। लुम्बिनी प्रदेशको राजनीतिक दलको उपप्रमुख हुनुहुन्छ वीरेन्द्र कनौडिया। को हुन्छ त्यो छोड्नु न। म उदाहरण सहित दिँदैछु। नेतालाई छोड्दिन, कारबाही गर्नुस्। हो, अहिले उहाँहरूकै कुरा के छ भने संसदीय दलको उपनेता, उपप्रमुख, मिल कारखानाको साउ, गलत नभन्नु न, रियालिटीमा छ। होइन कारबाही गर्नुहोस्। ल भन्नु होइन, सदस्यता कसको ल्याएको हामी चिन्दैनौँ। तपाईहरुको त संसदीय दलको उपनेता हो। उपनेता भन्दा त्यो नेतै भयो भने भट्ट उद्योग मन्त्रीलाई फोन गरेर अहिले एक्सन लिने कुरा अगाडि नबढाउनुस् भनेर थ्रेट गर्नु। त्यसै चाहिँ आधारहीन कुरा गर्नु। तपाईले गरेको कुरा चाहिँ सबै आधारभूत अथवा आधार सहितका। मैले गरेको कुरा त तपाईले कन्भिन्स हुनुहुन्न। तपाई पार्टीको कन्भेन्समा पार्टीको सभापति भए पनि गल्ती गर्छ भने कारबाही हुनु पर्यो नि त। सरकारले कानुन अनुसार कारबाही गर्नु पर्यो। कारबाही पनि गर्नु पर्यो। किसानहरूलाई अनि यता प्रमुख नियुक्ति गर्ने बेलामा उहाँहरू नै अड्काउनुहुन्छ, फेरि कारबाही पनि गर भन्नुहुन्छ। अनि जो कारबाही गर्ने प्रमुख छन् उसैलाई फोन गरेर अनावश्यक ढङ्गले यसलाई एक्सन लिने कुरा, यसलाई कारबाही गर्ने कुरा राजीनामा दिए भइहाल्यो नि। प्रधानमन्त्रीले बाटो छोडिदिनुहोस्, अब यस्तो यो कामै नला। 3 वर्ष राजीनामा दिनलाई जनताले दिएर पठाएको हुन्। जनताले भोट होइन, जनताले काम गर्नु होइन, भन्दिन त कानुन विपरीत के काम गर्नु प्रधानमन्त्रीले मनपरी गर्नलाई चाहिँ पठाएको होइन के। सरकार असफल भयो भन्दै हुनुहुन्छ, तपाईँ भन्दै हुनुहुन्छ सरकार सफल हो, कामै गरिरहनु भएको छ, कामको पक्षमा म मैले तत्काल भन्छु। मैले उहाँलाई भनिरहेको छु 1 2 3 मात्रै भन्नुहोस्। ल जनताका पक्षमा भएका कामहरू ल भन्नुहोस् 1 2 3 के गर्नुभयो? 1 नम्बर सुन्नुहोस्, 1 नम्बर भूकम्प पछाडि ध्वस्त भएका विश्व प्राकृतिक सम्पदामा परेका संरचनाहरू अब बन्न बाँकी कुन कुन छन्? सबै बनाइसक्नुभयो, लगभग बनिसक्यो। तपाईको रानी पोखरी ओलीले गर्नुभयो त्यो। हो, अब यो चाहिँ केपी ओलीले गरे भएन। गरेका कुरा चाहिँ केपी शर्मा ओलीले गरेको हुँदैन, उहाँहरूलाई नगरेका मात्र हुन्छन्। सुन्नु न, यो दुनियाँ बुझ्नुहोस् है, यो कस्तो हो, हामी कुन संस्कारबाट हुर्किरहेको छ हामीले त्यो कुरा। गरेका कुरा केपी ओलीले गरेको हुँदैन क्या। दोस्रो अब त्यसमा रानी पोखरी, धरारा हेर्नुहोस्, फास्ट ट्र्याक केही अलिक प्राविधिक त्रुटिहरू भइरहेछन्। अत्याधिक प्राविधिक मिसिनबाट झ्याप्ले खोलाबाट चाहिँ तपाईँको सीतापाइलासम्मको सुरुङ मार्गको काम सुरु भएको छ। जनकपुरबाट चाहिँ तपाईँको उहाँसम्मको रेल हामी आफैले त्यो कुरा गरेको, त्यो केपीले गरेको हुँदैन। उहाँले ल्याउनु भयो प्रधानमन्त्रीले, त्यो पनि ल्याउनु भयो। बुढी गण्डकी पनि उहाँले चाहिँ
गेजुवालाई चाहिँ बेचिसक्नुभयो उहाँले। अहिले कोले बेचेको मैले फेयर लिस्ट लिएर आउँदैछु फेरि त तपाईँहरूले अहिले यहाँबाट ल्याउनु न हेर्नुपर्ने तपाईँ। परिस्थिति हुन्छ सर। यो कोले कहाँ कहाँ बेच्यो भन्ने कुरा शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि एक लिटरमा पेट्रोल कोले कहाँ कहाँ बेच्यो भन्ने कुरा यहाँ फेयर लिस्ट लिएर आएको छु मैले। उसलाई चाहिँ बुढी गण्डकीलाई मैले दिने भने उहाँ आएर बिना टेन्डर दिदिनु उहाँले चाहिँ गेजुवालाई बिना गरेको टेन्डर। कुरा अनि सामाजिक वर्ष सुरक्षा रोगेन। भत्ता हेर्नुहोस्, आज पनि बुढापाका हिजो रुनुपर्छ भनेर बुढापाकाहरूलाई अत्याउनेहरू आज सामाजिक सुरक्षा भत्ता त्यो त आखिर राज्यले अनेक ढङ्गले सङ्कलन गरेको पैसा ती वृद्ध बुबा आमाहरूलाई अथवा ती एकल महिलाहरूलाई अथवा ती पिछडिएका जात जातिहरूलाई अथवा त्यो अल्पसङ्ख्यकहरूलाई अथवा अपाङ्गता भएका व्यक्तिहरूलाई कसले गरेको? गरेकै छैन, कामै गरेको छैन, गरेकै छैन। सबै गरे। कोरोना भाइरस कोरोना भाइरस सुरुमा कोही पनि पीडितै भएन नि। हल्दी खानुहोस् भनेर ठिक गरिहाल्नु आवश्यक त्यही हो। हो त अब धेरै काम गरेछ त त्यसले हो। त्यसले धेरै तपाईँ ल पुष्पजी यहीँ हुनुहुन्छ म भन्छु तपाईँ कोरोना भाइरस सङ्क्रमित हुनुभयो के छ होइन अब पोजिटिभ म पनि पोजिटिभ आएर भयो, भयो, ठिक हो। तपाईँले तातो पानी र बेसार खानुभयो कि भएन? मैले खाएँ। हो त्यो कुरा कसले बोल्यो? प्रधानमन्त्रीले बोल्नुभयो त्यतिखेर उडाउनु भयो। मजाक उडाउनु पनि उहाँ यति धेरै मजाक उडाउनु भयो तर त्यही खाइयो। यो दुनियाँकै यस्तो छ अब हामीले कसरी बोल्ने? प्रधानमन्त्री आफै चाहिँ न्यायाधीश आफै तपाईँको चाहिँ अख्तियार प्रमुख फेरि सबै आफै हो के। त्यही भएर त नियुक्ति गरेर दिनुहोस्, नरोक्नुहोस्। कसले रोकेको छ भने अब तपाईँ अध्यादेश फिर्ता बैठकमा पनि नगइदिने। तपाईँ पहिला अध्यादेश कुन अवस्थामा आउँछ अध्यादेश बैठकमा नगरेर निर्णय गरेर नदिने हात खुट्टा बाँध्ने ठिक छ त्यो अनि मान्छे मर्नु भन्दा बोल्नु निको होइन। सरकारले गरेको राम्रो कामकै प्रसङ्गमा तेस्रो कुन गर्नुभयो त? दोस्रो यो भन्नु ल आयो होइन कसको पालामा बने हो ल हेर स्टार्ट कसको पालामा बने उहाँलाई थाहै छैन। ल हेर्नुहोस् त अब के विमलेन्द्र भन्नु नीति छ? भौतिक अब उहाँले होइन मन्त्री हुँदाखेरि पालोमा भाव भन्नुभयो। हो भौतिक योजना त निर्माण मन्त्री हुँदाखेरि उहाँले उद्घाटन गर्नुभयो। कसो पालन भयो? मेलनजी त किसुनजीले कसो पालन भयो? प्रधानमन्त्री सुन्नु न किसुनजी आज कति वर्ष भयो? आज कति वर्ष भयो? आज होइन 2046 सालपछि डेमोक्रेसी आइसकेपछि उहाँले चाहिँ मेलनजीको अब त्यो कुरा सपना गर्ने आज देख्नुभयो। हाम्रो खानेपानी मन्त्री बिना मगरको कुरा बिना गर्ने। मगरले त करोडौँ खाइसक्नुभयो उहाँले। खोइ त तपाईँले अख्तियारमा गरेर निवेदन हालेको अख्तियारमा निवेदन लिन्छ र भने लिनलाई त तपाईँहरूलाई प्रमुख आयुक्त नियुक्ति गर्न दिनु पर्यो नि। अझ फेरि वही चाहिँ ल अझ अब। फेरि रेडी गर्नु के अब राम्रो अरुण कुरा होइन। तेस्रो अहिलेसम्म बनिसक्छ। अख्तियार प्रमुख नियुक्ति गर्न नदिने माले त्यतिखेरको महासचिव हुनुहुन्थ्यो नि माधव नेपाल उहाँले अरुण तेस्रो रोक्नका निमित्त के अरे चाहिँ वर्ल्ड बैंकमा उहाँले एउटा निवेदन पठाउनु तथ्य पर गरौँ त तथ्य नभएका कुरा उहाँहरू बिगार्ने मात्रै हो सपार्ने कुनै काम छैन। सपारेर आज मुलुक ठाउँमा पुगेको त्यही भएर जनताले तपाईँहरूलाई अभिमत दिएको। स्वाभाविक रूपमा डेमोक्रेसी होइन र? के हुन्छ भने पार्टी कहिले हार्छ कहिले जित्छ अनि भने कामको परिणाम भएन 5 वर्षका लागि अब सुन्नुहोस् अब सुन्नुहोस् अब मेरो कुरा के जनताले इतिहासमा कहिले पनि भएन यति बलियो जनताको कुरा जनता होइन जनता भनेको सर्वोच्च कमान्डर हो भनेको उहाँहरूबाटै जस्तै हाम्रो पनि महाधिवेशनका विधिहरू छन् नि भनेको जनता भनेको सर्वशक्तिमान हो। जनताले अभिमत दिएका कुरा कतिपयहरू हामीले अगाडि बढाउन सकेनौँ होला। उहाँले भने यत्रो महामारीको कुरा गर्नुभयो। माघ 27 गते पहिलोचोटि नेपालमा कोरोना भाइरसको टेस्ट गरेर हामीले थाइल्यान्ड पठाउनु पर्थ्यो हो थाइल्यान्ड पठाउनु पर्थ्यो। तर अहिले नेपालमा दिनमा कतिजना मान्छेको पिसिआर टेस्ट हुन्छ? इन्डियाबाट त्यति धेरै इन्डियामा कोरोना भाइरस देखिसकेपछि गर्दै गरेन भन्ने त्यो त मिलेन नि। गर्दाखेरि एउटा बच्चा जन्मिएपछि तपाईँको चाहिँ गर्ने मत दूध खान्थ्यो आज आएर ऊ भात खाँदैछ यस्तो कुरा नगर्नु न तपाईँको। सरकारले उहाँ चाहिँ कोरोना तपाईँको चाइनामा छ भन्ने कुरा थाहा हुँदै पूर्व तयारी किन गरेन? तपाईँको आइसोलेसनमा मान्छेहरू किन राखेन? अनि विदेशबाट आउने मान्छेहरूलाई आइसोलेसनमा राख्नु पर्यो नि। तपाईँको चाहिँ पहिला चाहिँ व्यवस्था नगर्ने अनि रातकै बात आइ भनेर हुन्छ? तपाईँको टाइममा गर्नु पर्यो नि। तपाईँहरूको सबै कुरा बुझिएको छ, तपाईँहरूको तर्क नि बुझिएको छ, तपाईँहरूले के सोचेर के भन्न खोज्नु भएको भन्ने पनि हामीले राम्रोसँग बुझ्छौँ। तर कुरा के छ भने बुझ्नु त राम्रो बुझे भए सुध्रिनु नि त। यदि हामीले भनेको कुरा बुझ्नु भएको छ मलाई तपाईँको कुरा तपाईँहरू के नियतले के कुरा बोल्दै हुनुहुन्छ भन्ने बुझेको हो क्या। तपाईँले मलाई मेरो पार्टीको विषयमा बुझाउने कुरा अथवा मैले उहाँ सरलाई चाहिँ पार्टीको विषयमा बुझाउने कुरा उहाँ आफै बुझेर लाग्नु भएको हो। म आफै मेरो पार्टीबाट म कन्भिन्स भएर लागेको हो। मलाई केपी ओलीले माधव कुमार नेपालले अथवा प्रचण्डले
कसैले कन्भिन्स भएर म यो पार्टीमा लाए होइन क्या विचार विचार सिद्धान्तले कन्भिन्स लाग्यो त्यो त उहाँको राइटको कुरा हो। मैले कहाँ तपाईँलाई किन लाग्यो? सुधार्ने कुरा यो तपाईँले भनिरहँदाखेरि सुदर्शनजी, अब तपाईँ सत्ता पक्षकै मान्छे, विशेष गरी सत्तारूढ दलकै अब युवा नेता भएको कारणले गर्दाखेरि यो महामारीमा सरकार देखेन, सरकार कामै लागेन, यो जस्तो तपाईँ अब युवा हुनुहुन्छ, आज युवाहरू विदेशको खाडीमा छन्, हेर्नुहोस् वैदेशिक रोजगारमा गएका छन्, यी विडम्बनाहरू छन्, हेर्नुहोस् तपाईँ देख्नु भएको छ, भोकमरी छ, समस्या धेरै छ भन्नेहरू छन्, त्यो विश्वभरिको यो आर्थिक अवस्था कमजोर भएको अवस्थामा भयो। तर युवाहरूमा यो अहिलेको राजनीतिप्रति, तपाईँहरूप्रति कामै गर्न सकेन यो सरकारले, यति फ्रस्ट्रेसन किन, मलाई भन्नुहोस् त, किन यो हो? उहाँ हाम्रो कमजोरी हो, हामीले संगठित गर्न सक्दैनौँ, जसले नेतृत्व गरेको छ पुरा गर्न सक्दैनौँ, हामी प्रतिपक्षमा बसिरहेछौँ। प्रतिपक्षले चाहिँ युवाहरूको दायित्व लिनु पर्दैन, लिनुपर्छ, विद्यार्थीहरूको दायित्व लिनु पर्दैन, लिनुपर्छ। तपाईहरु पनि यही देशको प्रतिपक्ष दल होला नि, पार्टी होला नि, उहाँहरूलाई रोजगारसँग जोड्ने, उहाँहरूलाई चाहिँ विदेशमा रहेर अलपत्र परमासन यहाँ ल्याएर चाहिँ ट्रेनिङहरू दिने, उत्पादनसँग जोडाउने काम चाहिँ तपाईँहरूको चाहिँ होइन, तपाईँहरू चाहिँ त्यसको नेता होइन। त्यसलाई म स्वीकार्छु, तर एउटा कुरा उहाँहरूले के बुझिदिनु पर्छ भने भान्सामा डाडु पुन्ने उहाँहरूको हातमा छ। हामीले त हालिदिनु पर्यो भने, तपाईँले हालेन भने हामीले के गर्ने? तपाईँहरूले त्यही गर्नुभएको छ। खै त रोजगारी, यत्रो चाहिँ विदेशबाट आएका युवाहरूलाई चाहिँ कहाँ चाहिँ रोजगारी छ? तपाईँहरूले बरु के गर्नुभएको छ भने, रोजगारको तथ्याङ्क तपाईँले हेर्नु भएको छ पहिला, एकछिन सुन्नु, तपाईँहरूले बरु के गर्नुभएको छ भने उपभोक्ताका नाममा त्यो गाउँपालिकामा होस् अर्थात् पालिकाहरू सबैमा, त्यसपछि प्रदेशमा, केन्द्रमा पुरा ब्रह्मलुट छ। तपाईँको चाहिँ 10% चाहिँ काम हुन्छ, 90% चाहिँ तपाईँको खाएको छ। अब म यही तर्क छ भन्नु कांग्रेसको चाहिँ कुनै एउटा उम्मेदवारले गाउँपालिकाको अध्यक्ष जितेको छैन, कुनै व्यक्तिले त्यस्तो गरेको छ भने पार्टीले कारबाही गर्छ। यदि त्यो गरेको तपाईँहरूको त्यो देखिरहेछ, ब्रह्मलुट गरेको देखिरहेछ तपाईँहरूको पार्टीबाट, कहाँ देखिरहेछ? डोटीका हरेक चाहिँ के अरे चाहिँ नेकपाले जितेको चाहिँ गाउँपालिकामा, कैलालीको अनि झापाको कहाँ गरेको छैन तपाईँको? अनि तपाईँको स्याङ्जाको तपाईँको भन्दैछु मैले, होइन होला कोही अपवाद, त्यसलाई कारबाही गर्नुपर्छ। यो यसलाई सकारात्मक तपाईँको पार्टी नेपाली कांग्रेस उहाँलाई कारबाही हुन्छ, कारबाही हुन्छ। उहाँहरू यो अहिले हामीले अडियो आउँदा, अडियो प्रकरण पुष्टि छैन भ्रष्टाचार भनेको, उहाँ नेपाल सरकारको त्यतिखेरको तत्कालीन सञ्चार मन्त्री हुँदाखेरि उहाँले राजीनामा दिएर 2 घण्टामा बाटो प्रशस्त गरिदिनु। त्यो त राम्रो गर्नु अब सुन्नु, म भन्दैछु अख्तियारले छुट दिइसके उहाँलाई, मिस्टेक नभएपछि त दिइहाल्छ नि, मिस्टेक छैन, पुष्टि नभएपछि दिँदैन। कसरी मिस्टेक? अडियो त सबैले सुने नि, अडियो सबैले सुने। अडियो त अब तपाईँको त्यहाँबाट जापानबाट तपाईँ मान्छे आएर हातखुट्टामा प्लास्टर बाँधेर आएको छ, त्यो जो अडियो चाहिँ तपाईँको प्रकरण गर्ने मान्छे ऊ कति नौटङ्की मान्छे हो दुनियाँले बुझेको छ। ल ठिक छ, तपाईँहरूले अब त्यही 100% नौटङ्की होला, तर गोकुल बास्कोटाले बोलेको सत्य हो कि होइन ल भन्नुहोस् त? अडियोको विषयमा त छानबिन हुँदैछ नि, अडियोको विषयमा छानबिन भएर त अख्तियारले होइन रहेछ, अख्तियारले होइन रहेछ भनिसक्यो। त्यसैले ओलीको छाया त्यहाँ छ, सरकारको छाया त्यहाँ छ, सत्ताको छाया त्यहाँ छ। संवैधानिक निकायहरू जसले तपाईँको आफ्नो अनुकूल नहुने भएपछि उहाँले चाहिँ सबैलाई 22 गरेर अध्यादेश ल्याउनु भएको छ, आफ्नो अनुकूल बनाउने। के भन्छ नि, अगुल्टाले हानेको के बिजुली चम्किँदा, उल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्छ नि, मैले त्यो कुकुर भन्ने शब्द प्रयोग नगर्न खोजेको। ठिक छ, अब त्यो छोडौँ। तपाईँहरूले गरेको अहिलेको बहस सुनिरहँदा पनि तपाईँहरूले गरेको यो बहस जसले गल्ती गरेको छ सबै मिलाएर लानुहुन्छ, सहयोग गर्ने सरकार पार्टीभित्रै अहिले के चलो छ? एउटा कुरा, सरकार सुध्रिने सुध्रिन्छ, होइन भने 5 वर्षपछि तपाईँको चाहिँ जनताले ल जस्तो अहिले तपाईँहरूको बहस हेरिरहँदा पनि जस्तो पुष्पजी सरकारले हजुरको कुरा एकछिन प्लिज मेरो कुरा, सरकारले आफ्नो पर्फर्मेन्स राम्रो दिन सकेन भने नेकपाको सरकारलाई अर्को 5 वर्षपछि आउने निर्वाचनमा जनताले चाहिँ के गर्छन् त्यो देखिन्छ। ठिक छ, तपाईँहरूको बहस सुन्दा र सुन्नु न सुदर्शनजी, तपाईँहरूको बहस सुन्दा र नेपालको राजनीतिलाई हेर्दाखेरि छरपष्ट भएको छ क्या आज, किनभने यस्तै लडाइँले गर्दा देश बनेन भन्छन् मान्छेले। अहिले एउटा कुरा पुष्पजी, यो समयमा उहाँले त ल प्रतिपक्षको दलले भन्नुभयो होला सुदर्शनजी, तर तपाईँहरूकै पार्टीभित्रको यो विवादले पनि आम जनतामा निराशा आयो। यो यस्तो किन भयो ल भन्नु? यो राजनीति हो, प्रतिपक्ष दलै हो, त्यो पनि त्यो भित्र पनि उहाँहरूलाई होइन। तपाईँले फेरि प्रतिपक्ष दल चाहिँ जुनसुकै मुलुकमा पनि सत्ता पक्ष एउटा हुन्छ, अर्को हुन्छ, त्यो चाहिँ हाम्रो आन्तरिक किचलो भन्नु न। तपाईँ जतिको राजनीति शास्त्रको विद्यार्थी, कानुनको विद्यार्थी होइन, तपाईँले त्यसरी भन्नुपर्छ। अब यो चाहिँ के छ भने यो 2टा ठुला पार्टी नेकपा एमाले र माओवादी केन्द्र र पावरको हिसाबले, पावर चाहिँ ब्यालेन्सको हिसाबले तत्कालीन त्यतिखेरको पार्टी अध्यक्ष केपी शर्मा ओली र तत्कालीन त्यतिखेरको माओवादी केन्द्रको पार्टी अध्यक्ष प्रचण्ड हो। प्रचण्ड कमरेड पनि
धेरै माओवादी केन्द्रका नेताहरू चोइटिँदै खालेर आउनुभएको हुनुभयो भनेको हेर्नु, जस्तै विप्लव, जस्तै वैद्य, जस्तै बाबुराम भट्टराई होइन, भनेको एउटा पङ्क्ति लिएर उहाँ हामीतिर आउनुभयो, हामी उहाँतिर गयौँ। किन पार्टी मर्ज भएपछि त माओवादी केन्द्र हामीसँग आएर मिलेको भन्ने कुरा हुँदा हाम्रो मर्ज भएको हो, यसलाई हामीले पोजिटिभ ढङ्गले लानुपर्छ। र केपी शर्मा ओली पनि धेरैचोटि राजनीतिक जीवनमा ब्याक भएर अगाडि आउनुभएको मान्छे हो। तर के जब हामी पार्टी एकता हो, यो अहिले पार्टीको पूर्ण रूपमा एकता पनि पार्टीले पाइसकेको छ। यस्तै हुन्छ एकता यो हो, त्यही त पूर्ण रूपमा पाइसक्यो। झगडा यो के नाटक हो यो? मैले भनेको पार्टी एकता नै पूर्ण रूपमा भइसकेको छ। पार्टी एकता पूर्ण रूपमा कहिले हुन्छ? जब दुईटा पार्टी एक भएर एकताको महाधिवेशनमा गएर एउटा नेतृत्व अथवा एउटा पार्टीको एउटा अध्यक्ष आउँछ नि, त्यसपछि पार्टीको एकताले पूर्णता पाउने हो। तर उहाँहरूले त आरोप लगाइसक्नु ओ, ओली कामै लाग्दैन, ओलीलाई हटाऊ, यो कम्युनिस्ट पार्टीभित्रको सबैभन्दा नराम्रो लोकतान्त्रिक अभ्यास हो। जुन अस्ति प्रस्ताव आयो नि, प्रस्ताव के भन्ने आरोप पत्र आयो नि, त्यो चाहिँ हाम्रा कम्युनिस्ट नेताहरू जसले हामीलाई आदर्श मानिरहेका छौँ, उहाँहरूले त्यो ठाउँमा बसेर त्यसरी प्रस्तावको नाउँमा आरोप पत्र ल्याउने कुराले हामी जस्ता जेन्युन कार्यकर्ताले के सिक्छौँ? त्यो कुरा चाहिँ हाम्रो नेतृत्व गर्नु नेकपाको कार्यकर्ता ओलीको कार्यकर्ता नेकपाको कार्यकर्ता उहाँ हाँस्नुभयो, केही भन्नुहुन्छ उहाँहरूको विवादको बारेमा? हाम्रो विवादको विषयमा त उहाँलाई अब बोल्न त लोकतन्त्र हामी सबैले लडेर ल्याछौँ, बोल्न पाइहालिन्छ। ठिक छ। हामी अघि उहाँले भन्नुभयो जनताले देखाइदिए नेपाली कङ्ग्रेसलाई 2074 सालको निर्वाचनमा भन्नुभयो। मैले भनि नै त्यो स्वाभाविक रूपमा मैले भनि नै तपाईँलाई भनेको कुरा नभन्नु न, तपाईँलाई पनि जनताले केही अभिनव दिएछन्, हामीलाई अलि बेसी दिए, तपाईँलाई थियो। म भन्दैछु यही आशय तपाईँको आशय त्यही थियो। आफू परक आशय बुद्धि एउटा कुरा के हो भने नेपाली कांग्रेस बुद्धि दिनुभयो के 2003 साल हुँदै 6 सालमा स्थापना भइसकेपछि तपाईँको चाहिँ नेपाली कङ्ग्रेसले तपाईँले अघि भनिहाल्नुभयो पटकका ऐतिहासिक चाहिँ आन्दोलनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। र नेतृत्वदायी भूमिका निर्वाह गर्दै गर्दा त्यसले निर्वाचनमा भाग लिँदै गर्दाखेरि तपाईँको 2048 सालमा जितेको छ, 51 सालमा हारेको छ, तपाईँको 56 सालमा जितेको छ, 64 मा हारेको छ, 70 मा चाहिँ फेरि चाहिँ जितेको छ, 74 मा हारेको छ। यो डेमोक्रेसीमा गइसकेपछि, बहुलवादमा अर्थात् बहुदलीय प्रजातन्त्रमा गइसकेपछि तपाईँको के हुन्छ भने जित र हार सामान्य कुरा हुन् र त्यो कहिले जितिन्छ कहिले हारिन्छ। त्यो हुँदै गर्दाखेरि पनि तपाईँको चाहिँ अहिले सबैभन्दा ठुलो दलको रूपमा नेकपा छ, सत्ता सञ्चालन गरिरहेको छ। हाम्रो अनुरोध छ, हाम्रो आग्रह छ, त्यो भित्र जस्तो उहाँले मिले अहिले पूर्णता पाएको छैन भन्नुभयो। अब कोदो र लाहीलाई तपाईँले तोरीलाई एउटै ठाउँमा मिलमा हाल्यो भने कोदोबाट पिठो निस्किन्छ, अनि तोरीबाट तेल निस्किन्छ, अनि तेल र त्यो पिठोको समाज हुँदैन। हाम्रो होइन, हाम्रो पार्टी एकताको विषयमा उहाँहरूले विश्लेषण गर्ने कुरा यो सान्दर्भिक त्यति धेरै सान्दर्भिक होइन। तपाईँहरूको विरुद्धमा पनि लसेरबार देव के हुन्छ? तपाईँको मौलिक अधिकारभित्र बोल्ने राइट छ, त्यो कानुनभित्र रहेर। मैले यो कानुनभित्रै रहेर बोलिरहेको छु, ठिक छ, मैले उच्छृङ्खल बोलेको छैन। होइन, त्यो भएका कारणले उहाँहरूको एकता राम्रोसँग नभएको हो। ठिक छ, उहाँहरू जे गर्नुहुन्छ, लडाइँ गर्नुहोस्, झगडा गर्नुहोस्, पार्टीभित्र जे गर्नुहोस्, उहाँहरूको राइटको कुरा हो। तर हाम्रो अनुरोध के हो भने सत्तामा गइसकेपछि सत्ता भने त राज्य हो नि त, राज्य भनेको त जनताको अभिभावक हो नि त। त्यो जनताको अभिभावक हाम्रो अभिभावक हो। केपी शर्मा ओली तपाईँको मात्र प्रधानमन्त्री हाम्रो पनि हो। त्यसैले त हामी चाहिँ आक्रोश पोखिरहेका छौँ। किन उहाँ चाहिँ तपाईँ चाहिँ पानी माथिको ओबानो नभन्नुहोस्, मैले फेरि पनि त्यो दोहोऱ्याएँ। त्यो हुँदै गर्दाखेरि हाम्रो चाहना हाम्रो इच्छा के हो भने, हाम्रो आकाङ्क्षा के हो भने हामी चाहिँ सरकारले जनता विरोधी काम नगरोस्, जनपक्षीय काम गरोस्। यो महामारी कोरोना आउँदाखेरि नेपाली कङ्ग्रेसले सहयोग गरेन सरकारलाई। सबैभन्दा पहिला नेपाली कङ्ग्रेसले 50 लाख रुपियाँ चाहिँ कोरोना कोषमा सरकारको जम्मा गरेको छ। हरेक व्यापारीलाई, हरेक उद्योगीलाई तपाईँहरू सहयोग गर्नु सरकारलाई भनेको छ। 100% 3 वर्षसम्म नेपाली कङ्ग्रेसले आँखा चिम्लेर सहयोग गरेको छ यो सरकारलाई। तर सरकार यति चाहिँ भरममा भयो कि यो देशमा प्रतिपक्ष पनि छैन, यो देशमा लोकतन्त्र पनि छैन, यो देशमा जे गरे पनि हुन्छ, यो 21औं शताब्दी पनि होइन भन्ने बारेमा यो सरकार अगाडि बढेका कारणले
आजको यो परिस्थिति सिर्जना हामीले बुझेका त्यो छौँ। हामी अझ पनि अनुरोध सरकार गर्न त्यसरी चाहन्छौँ। बढेको होइन। हामी अनुरोध गर्न सरकार होइन चाहन्छौँ। पुष्पजी मैले एउटा कुरा नि तपाईँ सरकार घर- त्यसरी अगाडि- अन्त्यमा छु म। सरकार तपाईँ घरको मालिक भएपछि घरको टोटल जिम्मेवारी तपाईँले लिनुपर्छ कि मालिक पर्दैन? नभन्नु न। यो लिनुपर्छ कि हामीले पर्दैन? लोकतान्त्रिक गणतन्त्रमा को मालिक को दास होइन, होइन। त्यतातिर हामी नेत- नजाउँ। होइन, जनताको मतलाई जनताको मतलाई सम्मान गरौँ। प्रतिपक्षलाई पनि साथमा लिनुपर्छ, हो, राज्यलाई प्रतिपक्षले पनि चलाउनलाई साथ दिनुपर्छ। प्रतिपक्षले पनि साथ दिनुपर्छ। राम्रो कामलाई- यो अहिलेको राम्रो यो जुन कामलाई सरकारको काम गराइछ, जनताको फ्रस्ट्रेसनको भाषा मैले बोल्नै पर्छ। जनताप्रति, जनताले चाहिँ सरकारप्रति चाहिँ 90% वितृष्णा धेरै छ जनताको वितृष्णा बिचमा आएको आज। छ। यो विषयमा तपाईँले तपाईँहरू गम्भीर अहिले 90% भन्नुभयो, यहाँ कोही कोहीले त 100% भनेको छ। ल ठिक छ, 100% दुवैजना- प्रचण्ड र के अरे चाहिँ हाम्रो चाहिँ माधव नेपालले भन्नुभएको छ, हामीले त 90 मात्रै होइन, भनेको होइन, त्यो- यहाँहरू दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। आउँदो पुस्ता तपाईँहरू हो, तपाईँहरूले यो देशको नेतृत्व गर्न सक्ने क्षमता राख्नुहुन्छ। पार्टीको यो जसरी अहिले यो राजनीति देखिया छ, यो वितृष्णाप्रति तपाईँहरूले धारणा राखिदिनु भयो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू दुवैजनालाई। धन्यवाद नवराजी, जुन अवसर प्रदान गर्नु त्यसका निम्ति हार्दिक धन्यवाद। हस्, थ्याङ्क यू। उहाँकै तर्फबाट मेरो पनि हस्, थ्याङ्क यू सो मच। आदरणीय दर्शकहरू, आजको यो विशेष डिबेटमा हामीसँग दुईजना बडो महत्त्वपूर्ण युवा नेता, विशेष गरी पछिल्लो समय सत्ता पक्ष र प्रतिपक्षमा रहेर आजको यो सन्दर्भमा बहस गऱ्यौँ। हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता, नेपाल विद्यार्थी सङ्घका निवर्तमान उपाध्यक्ष पुष्पकुमार शाही र त्यसै गरी हामीसँग नेकपाका युवा नेता एवं अनार्य सेविका सङ्गठन विभाग निवर्तमान प्रमुख हुनुहुन्थ्यो हामीसँग यतिखेर सुदर्शन शिवाकोटी। उहाँहरू दुवैजनासँग विशेष गरी यो सरकारले राम्रो काम गर्न सकेन, सरकार भ्रष्टाचारमा सुर्लुमा डुब्यो र यो अध्यादेश ल्याउनु गलत थियो र प्रधानमन्त्री फिर्ता लिनुपर्छ भन्ने अडानमा पुष्पकुमार शाही रहनुभयो भने यसको बचाउमा विशेष गरी सरकारले राम्रो काम गरिरहेको छ, सरकारलाई बदनाम नगरौँ, सरकारको विरोध मात्रै नगरौँ, सरकारलाई सहयोग पनि गरौँ र काम गर्नलाई हलो नअड्काइदिउँ भन्ने उहाँको चाहिँ यो परिस्थितिमा बहसको चाहिँ निष्कर्ष निस्क्यो। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँगै कार्यक्रमको टिमसँगै म पनि बिदा हुन्छु। हवस्, नमस्कार।